नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज मैले तिते करेलाको कुरुम कुरुम हुने फ्राई गरेको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि सुरुमा करेला चाहियो। मैले करेला चाहिँ 5वटा पखालीवरी लिएको छु। आधी किलोभन्दा अलिक कम छ। अब हामीले काट्नुपर्छ। अब काट्दाखेरि चाहिँ आफूलाई गोलो सेप मनपर्छ कि लामो, आफ्नो इच्छा अनुसार काट्नु होला। मैले चाहिँ लामो लामो गरेर काटेको छु। अब म एउटा बाउलमा राख्दैछु। सबै करेला यसरी नै काटेर, धेरै बाक्लो पनि नबनाई पातलो बनाएरै काट्नु होला। अब चाहिँ नुन स्वाद अनुसार नुन राखेर म चाहिँ पानी फ्याँक्दिनँ, म यत्तिकै पकाउँछु। अब बेसार थोरै, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, सुजी 2 चम्चा। सुजी राख्दा पनि मजाको कुरुम कुरुम क्रन्ची हुन्छ। सेतो तिल हो 2 चम्चा जति। सेतो तिल त झनै मिठो हुन्छ यसरी राख्दाखेरि, स्वास्थ्यको लागि नि फाइदा पनि छ तिल खाँदा। कर्नफ्लोर राखेको हो। कर्नफ्लोरको सट्टा हजुरहरूले बेसन राख्दा पनि हुन्छ। मैले 3 चम्चा राखेको छु। यो चाहिँ आँपको धुलो पाउडर हो, मैले आफैले बनाएको। आँपको सिजनमा, काँचो आँपको सिजनमा हजुरहरूले कागती राख्दा पनि हुन्छ। अब मजाले मिक्स गर्नुपर्छ हामीले सबै। अब तितो पानी चाहिँ नफ्याँकेकै मिठो लाग्छ मलाई चाहिँ, फाइदा पनि हुन्छ। त्यस कारणले तिते करेलाको चाहिँ पानी म फ्याँक्दिनँ। थोरै पानी राखेर मुस्नुपर्छ। अब करेला त तितै खाने हो, त्यस कारणले गर्दाखेरि म चाहिँ पानी नफ्याँकी नै बनाउँछु। मजाले मिक्स पनि अब भइसक्यो। अब छोपेर म 5 मिनट जति राख्छु। थोरै मैले कश्मिरी धुलो खोर्सानी थप्दैछु, कलरको लागि पनि, पिरोको लागि पनि। हजुरहरू पिरो अब धेरै खानुहुन्छ भने अर्को खोर्सानी राख्दा पनि हुन्छ। थोरै पानी राखेर मिक्स गरेको फेरि मैले। ल हेर्नुहोस् त, अब मैले ग्यासमाथि कराही बसाइसकेँ। अब ग्यास बालीवरी तेल राख्दैछु। अब तेल पनि धेरै राख्नु पर्दैन। अब तेल तातिनु लागिसक्यो। ल हेर्नुहोस् त, मैले मुसीवरी रेडी बनाइसकेँ। अब हामीले तेलमा राख्नुपर्छ, तातेको तेलमा। मैले चाहिँ जोडिन्छ, टाँसिन्छ भनेर मैले चाहिँ अलग अलगै राख्दैछु। यसरी राख्यो भने चाहिँ टाँसिँदैन। हजुरहरूलाई अब कस्तो सेप मनपर्छ, गोलो मनपर्छ भने गोलो बनाउँदा नि हुन्छ। मैले चाहिँ लाम्चो लाम्चै गरेर बनाएको। हामी चाहिँ ग्यास चाहिँ मिडियम बनाउनुपर्छ। अब करेला राखेपछि चाहिँ अब सबै चलाउनुपर्छ, यसरी पल्टाउनुपर्छ हामीले। करेलाको चाहिँ हामीले अब धेरै खालको अचारहरू बनाएर खान सकिन्छ। अब अहिले बजारमा चाहिँ प्रशस्त मात्रामा निस्किएको छ तिते करेला। हामीले धेरै थरीको बनाएर खान सकिन्छ। स्वास्थ्यलाई फाइदा पनि गर्छ तिते करेलाले। ल हेर्नुहोस् त, अब पाक्नु पनि लागिसक्यो। यसरी पकाएको चाहिँ हामीलाई अब कुरुम कुरुम नै मिठो हुन्छ। ल हेर्नुहोस् त, पाक्नु पनि लागिसकेको छ। अब म निकाल्दैछु एउटा जालीमा तेल तर्काउनको लागि यसरी। ल हेर्नुहोस् त, कस्तो मजाको भएको छ। अब फेरि म अर्को घान पनि त्यसरी नै पकाउँछु। सजिलो छ पकाउनुलाई, खानको लागि पनि सबैलाई मनपर्छ यसरी पकाएको। करेला नखानेहरूले नि खानुहुन्छ। तिल राख्दाखेरि त झनै मिठो हुन्छ।
तिलको स्वादले मिठो हुन्छ। फाइदाहरू पनि धेरै छ। प्रेसरलाई, सुगरलाई तिते करेला खाँदाखेरि राम्रो हुन्छ। हामीले चलाउँदै पकाउनुपर्छ। ग्यास हाई चाहिँ पार्नु हुँदैन, फेरि डढ्छ, क्रन्ची हुँदैन। मैले 3टा खोर्सानी पनि चिरेर राखेको छु। तिते करेला सँगसँगै अब खोर्सानी पनि खानलाई असाध्यै मिठो हुन्छ। हेर्नुहोस् त तिते करेला पनि फ्राई भइसक्यो। म सबै यसरी नै फ्राई गर्छु। ल कस्तो मजाको भएको छ, लु हेर्नुहोस् त क्रन्ची। अब मैले चाहिँ एउटा प्लेटमा राखिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ सबै तारिसकेँ मैले। अब एउटा प्लेटमा सर्भ गरेर देखाउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो क्रन्ची भएको छ। अब हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला, अवश्य नै मनपर्छ। मलाई त मिठो लाग्यो। भोलिपल्ट पनि हामीले फेरि यसलाई तताएर तावामा तताएर खाँदा झन् क्रन्ची हुन्छ। हजुरलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।